नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे वात्सल्य हेल्थ केयर नारायणचर नक्सालबाट बोल्दैछु। आज हाम्रो फेसबुक लाइभको टपिक चाहिँ एन्डोमेट्रियोसिस र लो एएमएच हो। यो दुईटै टपिक त्यति धेरै लामो छैन, छोटो छोटो टपिक छ अनि यो दुईटै अलिअलि इन्टरकनेक्टेड छ। यसको बारेमा धेरैजनालाई नलेज छैन होला। स्पेसली यो टपिक मलाई गर्न मन भएको कारण भनेको चाहिँ आई गेट लट अफ पेसेन्ट के धेरै पेसेन्ट आउँछ जसलाई चाहिँ एन्डोमेट्रियोसिसको समस्या हुन्छ। बट एन्डोमेट्रियोसिसको समस्या हुँदा हुँदा पनि आफूलाई के रोग भयो, यो के हो, यसको इम्प्लिकेसन्स के हो, यसले गर्दाखेरि मलाई के हुन्छ, यो चाहिँ धेरै जसो मान्छेहरूलाई चाहिँ थाहा नै भइरहेको हुँदैन। त्यही भएर मलाई आजको दिनमा चाहिँ यो टपिक चाहिँ डिस्कस गर्न मन थियो एकचोटि। अब एन्डोमेट्रियोसिसबाट सुरु गरौँ हामी पहिला। अनि हजुरहरूलाई केही पनि क्वेसन छ, जे क्वेसन दिमागमा आउँछ प्लिज हजुरले चाहिँ कमेन्ट गर्नु अनि सोध्नुहोस्। अनि म आफ्नो भ्याइसकेपछि चाहिँ म हजुरहरूको सबै क्वेसन्सहरूको आन्सर दिन्छु। आजको एक्सप्लेनेसन चाहिँ धेरै लामो हुँदैन होला किनभने दुईटै छोटो छोटो मात्रै छ टपिक। सो एन्डोमेट्रियोसिसको कुरा गर्दाखेरि चाहिँ एन्डोमेट्रियोसिस भनेको चाहिँ एउटा यस्तो डिजिज हो जुन चाहिँ महिलाहरूमध्ये चाहिँ 10% महिलालाई चाहिँ अफेक्ट गर्छ र इन्फर्टिलिटीको प्रब्लम भएको महिलामध्ये चाहिँ 50%लाई अफेक्ट गर्छ। भनेपछि चाहिँ बाँझोपनाको समस्या लिएर आउने महिलाहरूमध्ये कति धेरैलाई चाहिँ यो इन्फर्टिलिटीको कारण चाहिँ यही एन्डोमेट्रियोसिस हुँदो रहेछ। सो 50% वुमेन विथ इन्फर्टिलिटीलाई चाहिँ एन्डोमेट्रियोसिसको समस्या देखिन्छ। अब यो एन्डोमेट्रियोसिस चाहिँ हो चाहिँ के? सो इफ हामीलाई चाहिँ कुनै रुख रोप्नु छ हैन भनेपछि चाहिँ हामी माटोमा गएर गाड्छौँ, माटोबाट त्यसले न्युट्रिसनहरू लिन्छ, भित्र रुट्सहरू फैलाउँछ अनि रुखहरू ठुलो हुँदै जान्छ हैन। सो प्रेग्नेन्सीलाई चाहिँ त्यो तरिकाले बुझ्न सकिन्छ। पाठेघरको भित्री भागलाई चाहिँ एन्डोमेट्रियम भन्छ, त्यसलाई चाहिँ माटो माने हुन्छ। जब हाम्रो बच्चा बनेर नलीमा बच्चा बनेर पाठेघरसम्म आइपुग्छ, त्यो बच्चा चाहिँ जुन बेला टाँसिन्छ पाठेघरमा, त्यो पाठेघरको माटो अथवा एन्डोमेट्रियममा चाहिँ टाँसिन्छ अनि त्यसपछि भित्रभित्र ग्रो गर्न थाल्छ है। सो त्यो टाँसिने माटो, बच्चा टाँसिने माटो अथवा बच्चा टाँसिने लेयरलाई चाहिँ एन्डोमेट्रियम भन्छ। नर्मली जब महिलाको महिनावारी हुन्छ यो भित्री एन्डोमेट्रियमको भाग चाहिँ बाहिर जान्छ, हाम्रो ब्लडसँगै बाहिर जान्छ अनि जिउभन्दा बाहिर निस्केपछि त्यो मर्छ अनि नेक्स्ट मन्थ नयाँ एन्डोमेट्रियम बनेर आउँछ। तर अब यो एन्डोमेट्रियोसिसको रोगमा के हुन्छ, एन्डोमेट्रियोसिसको रोग किन हुन्छ, यसको धेरै इन्ट्रेस्टिङ थियोरीहरू छ। म सबभन्दा धेरै एक्सेप्टेड थियोरीको कुरा गर्छु है। पहिला सबभन्दा धेरै प्रचलित थियोरी चाहिँ स्यामसन थियोरी भन्ने छ। यसले चाहिँ के भन्छ, कुनै महिलाको चाहिँ जेनेटिक कारणले होस् कि इम्युनोलोजिकल डिस्फङ्सनले गर्दा होस्, उल्टो डाइरेक्सनमा पनि मेन्स्ट्रुएसन हुन्छ, सुल्टोमा पनि हुन्छ, उल्टोमा पनि हुन्छ। सो उल्टो डाइरेक्सनमा मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ रगत चाहिँ अब नलीको माध्यमबाट चाहिँ आन्द्रा भुँडीतिर पनि पोखिन्छ, रगत सँगसँगै एन्डोमेट्रियम पनि पोखिन्छ। अनि यो एन्डोमेट्रियम चाहिँ हाम्रो जिउमा हुन्जेलसम्म चाहिँ लिभिङ टिस्यु हो। सो यो एन्डोमेट्रियम गएर अन्डाशयसँग टाँसिन सक्छ, नलीसँग टाँसिन सक्छ, अरू के हुन्छ हाम्रो पेटमा मलद्वार हुन्छ त्यसमा गएर टाँसिन सक्छ, इन्टेस्टाइनमा गएर टाँसिन सक्छ, पिसाब थैलीमा गएर टाँसिन सक्छ। अनि एन्डोमेट्रियम चाहिँ आफ्नो हुनुपर्ने ठाउँ भनेको पाठेघरको बिचमा भन्दा चाहिँ अरू अन्तै कतै छ भने चाहिँ त्यसलाई चाहिँ एन्डोमेट्रियोसिस भन्छ। एन्डोमेट्रियोसिसको लिटरल मिनिङ भनेको चाहिँ एन्डोमेट्रियम आफ्नो ठाउँमा नभएर अरू ठाउँमा गएर बसेको छ भने है। सो यो भनेको एन्डोमेट्रियोसिस के छ। अब यसको चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि फोक्सोमा पनि एन्डोमेट्रियोसिस भेटेको छ। एउटा केस रिपोर्ट देखाएको थिएँ मैले, जसमा चाहिँ एउटा 12-13 वर्षको फुच्चीलाई चाहिँ महिनावारीको बेलामा चाहिँ मुखबाट रगत आउने अनि कहाँबाट रगत आइरहेछ। सो स्क्यानहरू गर्दाखेरि पछि बायोप्सी निकाल्दाखेरि चाहिँ एन्डोमेट्रियोसिस निस्क्यो। सो इफ यो थियोरी हो भने एन्डोमेट्रियोसिसको उल्टो डाइरेक्सनमा ब्लिडिङ भएर चाहिँ एन्डोमेट्रियोसिस हुने हो भने फोक्सोसम्म त कसरी पुग्यो, फोक्सो कहाँ, पाठेघर कहाँ? सो अर्को पनि एउटा थियोरी निकाल्यो जसबाट चाहिँ एन्डोमेट्रियल टिस्युहरू चाहिँ ब्लडको थ्रुबाट भएर जुन ठाउँमा पनि पुग्न सक्छ भन्ने खालको थियोरी पनि आयो। त्यसले चाहिँ फोक्सोको एन्डोमेट्रियोसिसलाई चाहिँ एक्सप्लेन गर्न सक्यो। तर त्यो एकदम रेयर हो। धेरै जसो एन्डोमेट्रियोसिस देखिने भनेको तपाईँको अन्डाशयसँग टाँसेको देखिन्छ अथवा नलीतिर। अब यो एन्डोमेट्रियोसिस किन डेन्जरस छ, यो प्रब्लम किन भयो? अब हाम्रो जिउभित्र यो एन्डोमेट्रियम चाहिँ लिभिङ टिस्यु भयो। सो हरेक महिनावारीमा चाहिँ यो टिस्यु पनि ब्लिड गर्छ
अनि यो ब्लिड गरेर चाहिँ अलिक ठुल्ठुलो हुँदै जान्छ। सो अन्डाशयमा चाहिँ चक्लेट सिस्ट जस्तो भनिन्छ अथवा सिस्ट देखिरहेछ, पहिला थिएन कहाँबाट सिस्ट आयो। सो त्यो चक्लेट सिस्टहरू बन्न सक्छ अथवा नलीतिरहरू टाँसेर चाहिँ नलीलाई ब्लक गरिदिन सक्छ है। अब कसैको चाहिँ पिसाब थैलीमा गएर टाँस्या छ भने चाहिँ महिनावारीको बेलामा चाहिँ युरिनबाट ब्लड देखिन्छ। कसैको दिशा गर्ने ठाउँमा टाँस्या छ भने चाहिँ महिनावारीको बेलामा चाहिँ दिशाबाट रगत आउँछ। कसैको चाहिँ घर फोक्सोमा छ भने चाहिँ महिनावारीको बेलामा मुखबाट रगत आउँछ। त्यस्तो त्यस्तो सिम्टम्सहरू देखाउँछ यो एन्डोमेट्रियोसिसले। अब यो त ब्लिडिङको कुरा मात्रै भयो। एन्डोमेट्रियोसिसको पेसेन्टहरू चाहिँ अब मैले भने 10% जेनरल पपुलेसनमा देखिन्छ। हेरिटेबल कन्डिसन हो, मम्मीलाई, आफ्नो हजुरआमालाई, आफ्नो घर परिवारमा अरूलाई छ भने चाहिँ आफूलाई पनि हुनसक्छ होइन। अब यसको साइन एन्ड सिम्टम्स चाहिँ के हो? एउटा साइन सबभन्दा कमन कारण जसको लागि चाहिँ हाम्रो क्लिनिकमा पेसेन्टहरू आउँछन्, जुनसुकै गाइनोकोलोजिकल क्लिनिकमा पेसेन्टहरू आउँछ, पेन। यति धेरै त्यो तल्लो पेट दुख्छ, जुन बेला पनि मन्द मन्द दुखिनेर हुन्छ। महिनावारीको बेलामा चाहिँ झन् बेसरी दुख्छ। महिनावारी सुरु हुन आँट्यो भने पनि एकदम धेरै दुख्छ। महिनावारीको बेलामा पनि दुख्छ अनि महिनावारी सकिसकेपछि पनि मन्द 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 दुखि नै राख्छ। सो यो पेन, क्रोनिक पेल्भिक पेन अथवा डिस्मेनोरिया जुन हुन्छ महिनावारी दुख्ने, त्यो चाहिँ एकदम धेरै हुन्छ एन्डोमेट्रियोसिसको पेसेन्टमा है, एक नम्बरको सिम्टम्स। दोस्रो, एन्डोमेट्रियोसिसको पेसेन्टहरू चाहिँ इन्टरकोर्स त्यति धेरै इन्जोय चाहिँ गर्न सक्दैन, किनभने उनीहरूको जो उनीहरूको भित्र चाहिँ एन्डोमेट्रियोसिस भएको हुनाले चाहिँ जुन बेला इन्टरकोर्समा बस्छन् त्यो बेलामा चाहिँ अब त्यो एन्डोमेट्रिक डिपोजिट्सहरू चाहिँ मेबी छोएर अथवा त्यसमा पेन भएर सेक्सुअल इन्टरकोर्स चाहिँ अलिक पेनफुल हुन्छ। सो त्यसलाई डिस्प्यारुनिया भन्छ। एन्डोमेट्रियोसिसको पेसेन्ट चाहिँ इन्टरकोर्स पनि खासै इन्जोय गर्न सक्दैन। तेस्रो सिम्टम्स एन्डोमेट्रियोसिसको पेसेन्टको कमनली हुने भनेको इन्फर्टिलिटी, बच्चा नबस्ने। बच्चा चाहिँ किन बस्दैन एन्डोमेट्रियोसिसमा भन्दाखेरि चाहिँ तपाईँको अन्डाशयमा गएर एन्डोमेट्रियल टिस्यु अट्याच भएर अनि त्यसमा चाहिँ ठुलो सिस्ट बनाउँदै गयो भने चाहिँ त्यहाँको जुन नर्मल अन्डाशय अथवा नर्मल अन्डाहरू छ त्यसलाई पनि खाँदै जान्छ। सो मान्छेको चाहिँ अन्डाहरू घट्दै आयो एक नम्बरमा। दोस्रो, नलीमा गएर टाँस्या छ भने एन्डोमेट्रियोसिस नलीलाई ब्लक गरिदिन्छ। तेस्रो, नलीमा नटाँसे पनि नलीको वरिपरि टाँस्या छ आन्द्रा भुँडीसँग भने चाहिँ नलीलाई फङ्सन गर्न दिँदैन है। चौथो, इम्युनोलोजिकल डिसफङ्सनले गर्दाखेरि चाहिँ जुन अन्डाको क्वालिटी हुन्छ त्यो पनि राम्रो हुँदैन, जुन भ्रूण बन्छ त्यो पनि राम्रो क्वालिटीको बन्दैन, अनि भ्रूण चाहिँ पाठे घरमा आएर टाँसिन खोज्दाखेरि पनि राम्ररी टाँस्न सक्दैन। सो यो समस्याहरूले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी अथवा बच्चा नबस्ने समस्या हुन्छ। अनि इन्फर्टिलिटीको पेसेन्ट्सहरूमा चाहिँ 50%लाई चाहिँ एन्डोमेट्रियोसिस, वुमेनहरूमा चाहिँ, अब केटाहरूमा त हुने कुरा भएन, वुमेनहरूमा चाहिँ 50%लाई चाहिँ एन्डोमेट्रियोसिस हुन्छ। सो त्यो कति ठुलो पपुलेसन अफ वुमेन भयो। अब यो पहिला थिएन भने चाहिँ अहिले हुनसक्छ। इट्स नट लाइक पहिला थिएन भने चाहिँ अहिले चाहिँ अब नयाँ पलाउन सक्दैन। इभन रिसेन्टली मैले हेरिरहेको एउटा पेसेन्टको चाहिँ हामीले नेचुरल प्रेग्नेन्सी ट्राई गरिरहेको थियौँ, बिकज ऊ एकदम यङ थियो, भर्खर म्यारिड थियो, अनि वी वान्टेड कि सकेसम्म उसको नेचुरल होस्। सो हामीले 2 साइकल चाहिँ नेचुरली ट्राई गऱ्यौँ, केही भएन, सी डिडन्ट गेट प्रेग्नेन्ट। तेस्रो साइकलमा चाहिँ उसले एकदम धेरै पेन भयो महिनावारीको बेलामा, अलि अचम्म पाराले पहिला यस्तो भएको थिएन भनेर कम्प्लेन गर्यो। स्क्यान गर्दाखेरि चाहिँ एउटा ठुलो एन्डोमेट्रियोटिक सिस्ट जस्तो देखेँ मैले, मलाई अचम्म लाग्यो। लास्ट मन्थ थिएन, अहिले साइज यत्रो आइसक्यो। मेबी केही हेमरेजिक सिस्ट छ कि अब अर्को साइकलमा हराएर जान्छ भनेर मैले फलो गरेँ, तर त्यो सिस्ट पर्सिस्ट गर्यो अनि उसलाई चाहिँ अब ट्रिटमेन्टको दुरान्तै नै एन्डोमेट्रियोसिसको डेभलपमेन्ट भएको चाहिँ मैले आफ्नो आँखाले देख्न पाएँ। सो एन्डोमेट्रियोसिस चाहिँ जुन बेला पनि हुनसक्छ, अनि खासमा चाहिँ यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्दा पनि धेरै कमन छ। तर त्यही हो, पेसेन्टहरूलाई चाहिँ यसको नलेज नभएर, यसको बारेमा इन्फर्मेसन राम्ररी थाहा नपाएर चाहिँ अब आफूलाई यो कन्डिसन हुनसक्छ कि भनेर आइडिया नै हुँदैन। सो लेट्स से मैले भनेको सिम्टम्स अनुसार चाहिँ हजुरलाई मेबी तपाईँलाई एन्डोमेट्रियोसिस छ कि जस्तो लाग्यो भने चाहिँ अब तपाईँ आउनुभयो क्लिनिकमा जसाउनलाई। अब हामी कुन कुन जाँचहरू गर्ने, कसरी थाहा पाउने तपाईँलाई एन्डोमेट्रियोसिस छ कि छैन? सो पहिला चाहिँ फर्स्ट लाइन हामीले गर्ने भनेको एउटा अल्ट्रासाउन्ड स्क्यान हो। अल्ट्रासाउन्ड स्क्यानमा चाहिँ ओभरीमा हो सबभन्दा कमनली हुने। सो चक्लेट सिस्ट अथवा अन्डाशयमा गएर सिस्ट टाँस्या छ भने त त्यो हामीले देखिहाल्छ है, एक नम्बरमा भयो। त्यसमा देखाएको छैन तर पनि मलाई तपाईँको हिस्ट्रीबाट चाहिँ एकदम शङ्का छ कि तपाईँलाई चाहिँ एन्डोमेट्रियोसिस नै छ कि भनेर होइन। सो एमआरआई गरेर पनि हेर्न सकिन्छ। एमआरआई भनेको नेक्स्ट डायग्नोस्टिक मोडालिटी भयो, अनि त्यो पनि राम्रो छ। एमआरआईमा झन् क्लियरली देखिन्छ। एमआरआईमा पनि देखेन
भने अनि तपाईँको सिम्टम्स त्यस्तै छ भने चाहिँ एन्डोमेट्रियोसिस होइन भनेर भनिहाल्न चाहिँ मिल्दैन। सबभन्दा गोल्ड स्ट्यान्डर्ड अथवा सबभन्दा डेफिनेट डायग्नोसिस भनेको चाहिँ तपाईँको प्वाल पारेर ल्याप्रोस्कोपी जसलाई भन्छ आफ्नो आँखाले भिजुअलाइज गर्ने। अब कहिले पनि हामी ल्याप्रोस्कोपी एन्डोमेट्रियोसिसको लागि गर्दाखेरि चाहिँ खालि डायग्नोसिसकै लागि भनेर मात्रै गर्दैनौँ। हाम्रो एम भनेको डायग्नोस पनि गर्ने अनि सँगसँगै ट्रिट पनि गर्ने भन्ने हुन्छ। किनभने अपरेसन भन्ने कुरा अब एक ताली हेऱ्यो ल एन्डोमेट्रियोसिस रहेछ अनि नेक्स्ट ताली चाहिँ ल अब नेक्स्ट टाइम चाहिँ फेरि अपरेसन गरेर ट्रिट गरौँला भनेर त्यो दुईचोटि किन अपरेसन गर्ने। सो एकचोटिमै हामीले त्यही हिसाबले प्लानिङ गरेर गर्छौँ। ल्याप्रोस्कोपी गर्ने, चेक गर्ने एन्डोमेट्रियोसिस छ कि छैन, छ भने चाहिँ ट्रिट गर्नु पर्यो भन्ने हिसाबले ल्याप्रोस्कोपी गर्न सकिन्छ। यो गोल्ड स्ट्यान्डर्ड हो यसको है। सो अनि त्यसबाट चाहिँ बायोप्सी जुन पठाउँछ हिस्टोप्याथमा चाहिँ ठ्याक्क देखिहाल्छ। अब अर्को एउटा ब्लड टेस्ट पनि गरिन्छ CA-125 थाहा पाउनलाई कि एन्डोमेट्रियोसिस हो कि होइन। तर मलाई चाहिँ यो मन पर्दैन अनि धेरै जसो राम्रो ठाउँहरूमा चाहिँ अब नगर भनेर नै भन्छ। किनभने यो एकदम मिसलिडिङ हुन्छ, एकदम धेरै मिसलिडिङ हुन्छ। लाइक मैले एउटा केस पनि देखाएको छु जसमा चाहिँ CA-125 भनेको क्यान्सरमा पनि राइज हुन्छ। सो एउटा पेसेन्टको एकदम हाई आएको CA-125 लाई चाहिँ पुरा क्यान्सरको लाइनमा चाहिँ ट्रिटमेन्ट गर्यो, तर पछि चाहिँ हिस्टोप्याथको रिपोर्टमा चाहिँ एन्डोमेट्रियोसिस देखियो। सो त्यो एउटा CA-125 चाहिँ अलिक धेरै मिसलिडिङ चाहिँ हुन्छ। सो CA-125 मा चाहिँ त्यति धेरै रिलाइ गर्न मिल्दैन हामीले। अब नेक्स्ट हामीले गर्न सक्ने अब यो भयो डायग्नोसिस, हामीले डायग्नोसिस गऱ्यौँ होइन। अब यसको ट्रिटमेन्ट कसरी गर्ने? अब यसको ट्रिटमेन्ट चाहिँ दुई तरिकाले हुन्छ अनि दुईटै तरिका चाहिँ फरक फरक हुन्छ। पेसेन्टको कम्प्लेन के छ त्यसमा भर पर्छ। इफ पेसेन्टको कम्प्लेन चाहिँ पेन हो भने चाहिँ हामीले उसलाई भिन्न तरिकाले ट्रिट गर्छौँ। अनि धेरै जसो पेसेन्टको कम्प्लेन 57% पेसेन्टको कम्प्लेन चाहिँ पेन नै हुन्छ, पेन नै हुन्छ। त्यो दुखाइ नै नसहन सकेर नै हो पेसेन्टहरू धेरै जसो आउने। सो पेनको ट्रिटमेन्ट अलग तरिकाले हुन्छ, इन्फर्टिलिटीको ट्रिटमेन्ट चाहिँ अलग तरिकाले हुन्छ। पहिला पेनको कुरा गरौँ। पेनको ट्रिटमेन्ट छ भने जहिले पनि कुनै पनि कुराको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ पहिला औषधिबाट सुरु गर्ने। सो जुन त्यो मेफ्टाल, आइबुप्रोफेन, जुन सामान्य एनसिआइडिज अथवा त्यो पेन किलरहरू पाउँछ त्यहाँबाट स्टार्ट गर्ने। त्यहाँबाट चाहिँ हामी ट्राई गर्ने तपाईँको पेनलाई कन्ट्रोल ल्याउनलाई। माइल्ड एन्डोमेट्रियोसिस 4 ग्रेडको हुन्छ, मिनिमल, माइल्ड, मोडरेट र सिभियर। अब मिनिमल र माइल्ड चाहिँ पेन किलरहरूले चाहिँ युजली रिस्पोन्ड गर्छ है। तर हजुरको केसमा चाहिँ रिस्पोन्स आएन भने पेन किलरहरूले गर्दाखेरि भने चाहिँ हामीले नेक्स्ट स्टेप जाने भनेको उसको ट्रिटमेन्टमा हो, हर्मोनल ट्रिटमेन्टमा। त्यही भएर मैले भनेको तपाईँको इन्फर्टिलिटीको ट्रिटमेन्ट र पेनको ट्रिटमेन्ट चाहिँ पटक्कै डिफ्रेन्ट हुन्छ। बिकज हर्मोनल ट्रिटमेन्ट हामीले इन्फर्टिलिटीको लागि गर्न मिल्दैन, हर्मोनल ट्रिटमेन्ट गर्दाखेरि चाहिँ बच्चा बस्दैन। सो कम्प्लिटली डिफ्रेन्ट हुन्छ। पेनको लागि चाहिँ नेक्स्ट ट्रिटमेन्ट भनेको हामी हर्मोन्समा जान्छौँ, हामी डिपो लगाउँछौँ, हामी प्रोजेस्ट्रोन दिन्छौँ, ओरल कन्ट्रासेप्टिभ पिल्सहरू दिन सक्छौँ। त्यो भयभरको हर्मोन्सहरू दिएर एन्डोमेट्रियल डिपोजिट्सहरूलाई सानो बनाउन ट्राई गर्छौँ। त्यसले पनि कन्ट्रोल भएन भने चाहिँ थर्ड लाइन हामीले अब कसैले आइभिएफ गरेको छ भने चाहिँ तपाईँहरूले त्यो ल्युप्रोलाइड अथवा त्यो एउटा महँगो इन्जेक्सन जुन पेटमा लाग्छ त्यो थाहा छ होला होइन, ट्रान्सफरको बेलामा त्यसलाई चाहिँ GnRH एग्निस्ट भन्छ, एन्टागनिस्ट भन्छ, ल्युप्रोडेक्सहरू त्यो लगाउन सकिन्छ। त्यो लगाउँदाखेरि चाहिँ ओभेरियन फङ्सन सप्रेस हुन्छ अनि एन्डोमेट्रियल डिपोजिट्सहरू पनि सानो हुन्छ। अब यत्रो गरिसक्यो, औषधिको अप्सन्स भनेको हामीसँग यति छ। अथवा मेरिना भनेको एउटा प्रोजेस्ट्रोन, कपर टी जस्तै प्रोजेस्ट्रोन हुन्छ जुन पाठेघरभित्र राखिन सक्छ। अब यत्रो गरेर पनि भएन भने चाहिँ नेक्स्ट हामीले गर्न सक्ने भनेको अपरेसन गर्ने। अपरेसन गरेर चाहिँ अब युजली अपरेसनको इन्डिकेसन भनेको चाहिँ तपाईँको एन्डोमेट्रियल सिस्टको साइज चाहिँ 3 सेन्टिमिटर, सिस्टको साइज चाहिँ 3 सेन्टिमिटर भन्दा धेरै छ भने अपरेसन गरेर यो सिस्टहरूलाई बाहिर निकाल्ने, जलाउने एन्डोमेट्रियोसिस हामीले जहाँ जहाँ देखिरहेछौँ, अथवा त्यो एडियोलाइसिस गर्ने, यताउता आन्द्राभुँडी एकअर्कासँग टाँसिरहेछ भने त्यसलाई काटेर छुटाउने होइन, त्यो गर्यो भने चाहिँ अनि सर्जरीबाट चाहिँ फर्टिलिटी पनि 44%ले चाहिँ इम्प्रुभ भएको देखिन्छ है। सो यो भयो सर्जिकल अप्सन। अनि केही पनि काम लागेन भने चाहिँ पाठेघर र अन्डाशय नै निकालेर फालिदिने। तर त्यो गर्दाखेरि पनि एन्डोमेट्रियोसिस पूर्ण रूपले क्योर हुन्छ भन्ने छैन। किनभने अलिअलि चाहिँ एन्डोमेट्रियल डिपोजिट्सहरू चाहिँ गएर आन्द्राभुँडीमा टाँसेछ भने पाठेघर अन्डाशय निकाले तापनि त्यो अरू डिपोजिट्सहरू चाहिँ पछि ग्रो गरेर आउन सक्छ। र एन्डोमेट्रियोसिसको सर्जरी गरेर यसलाई रिकभर हुने अथवा फेरि हुन सक्ने सम्भावना भनेको चाहिँ तपाईँको 25% छ। सो यो भयो तपाईँको फर्स्ट लाइन ट्रिटमेन्ट पेनको लागि। अब आउँ हामी उसको लागि
इन्फर्टिलिटीको लागि त अभियसली यो सबै गर्न मिलेन। अब कसै मान्छेलाई चाहिँ बच्चा बसिरहेको छैन, हाम्रो क्लिनिकमा आउनुभयो, मैले एन्डोमेट्रियोसिस देखिरहेको छु होइन। सो एउटा समस्या एन्डोमेट्रियोसिसले के गराउँछ, अन्डाको क्वान्टिटी, अन्डा चाहिँ म ग्रो गरेर अनि अन्डा भएको राम्रो अन्डालाई चाहिँ नष्ट पारिदिन्छ। अब त्यो समस्या छ, अन्डा चाहिँ अन्डा कम भइरहेछ भने सुरुमा त अब चाँडै फर्टिलिटी प्लान गर्ने। म पेसेन्टलाई दुईवटा अप्सन दिन्छु। एउटा अप्सन भनेको तपाईँ HSG गर्नु, इफ तपाईँको नली खुल्ला छ भने चाहिँ हामी सर्जरी गरौँ। सर्जरी गरेपछि 44% चान्स हुन्छ तपाईँको प्रेग्नेन्सी हुने, अनि इनकेस भएन भने टेस्ट टु बेबीमा जाम्ला। सो एउटा अप्सन यो हुन्छ। तर धेरै जसो एन्डोमेट्रियोसिसको पेसेन्टको चाहिँ नली बन्द भइसकेको हुन्छ। सो इनकेस SSG अथवा HSGमा चाहिँ नली बन्द देखियो भने चाहिँ वाट वी डु इज द्याट हामी डाइरेक्टली IVF को लागि काउन्सिलिङ गर्छौँ, किनभने बच्चा बन्ने ठाउँ चाहिँ नली हो, नलीलाई छैन, एन्डोमेट्रियोसिसले गर्दा बिग्रियो भने त सकिगयो कुरा। सो हामी वी गो फर IVF भनेको चाहिँ टेस्ट टु बेबी हो, जसमा चाहिँ हामीले अन्डा जिउभन्दा बाहिर निकाल्ने, जिउभन्दा बाहिर शुक्रकिटसँग मिसाएर भ्रूण बनाउने, अनि बनेको भ्रूणलाई चाहिँ पाठेघरमा टाँसिनालाई राखिदिने। अब IVFमा पनि एउटा डिसएडभान्टेज छ इन केस अफ एन्डोमेट्रियोसिस। अरू पेसेन्टहरूले मलाई सोध्नुभयो भने चाहिँ मेरो IVFबाट सक्सेस रेट कति छ भन्दाखेरि म सधैँ तपाईँलाई 60-70% भन्छु। तर एन्डोमेट्रियोसिसको पेसेन्टले सोध्नु भयो भने चाहिँ सक्सेस रेट चाहिँ जम्मा 50 to 60% भन्छ, किनभने अन्डाको क्वालिटी नै कमजोर आउँछ। अब मलाई ठ्याक्कै चाहिँ थाहा छैन अन्डाको क्वालिटी चाहिँ किन कमजोर हुन्छ, तर इम्युनोलोजिकल डिसफङ्सनले हो भनेर चाहिँ अहिलेको प्रचलित मान्यता चाहिँ त्यो हो। बट आई डोन्ट नो एक्ज्याक्टली होइन त्यो किन हुन्छ, तर इट्स ट्रु होइन। अन्डाको क्वालिटी पनि कमजोर हुन्छ, अनि ट्रान्सफर गर्दाखेरि पनि बच्चा बस्न चाहिँ अलिक गाह्रो मान्छ कि एकैचोटिमा बस्ने एन्डोमेट्रियोसिसको पेसेन्टमा चाहिँ अलिक गाह्रै हुन्छ। अनि अब अर्को भनेको मैले अघि देखेँ अप्सन हो कि सर्जरी गरेर 6 महिना ट्राई गर्ने, भएन भने चाहिँ IVFमा जाने। अब IVFमा जानु नै चलो सुरुमै तपाईँले डिसाइड गर्नुभयो कि म IVFमै जान्छु भइहाल्यो भनेर, त्यस्तो छ भने चाहिँ हामी चाहिँ सर्जरी गर्ने कि नगर्ने। सो अहिलेसम्म 1 वर्ष अगाडिसम्म चाहिँ 3 सेन्टिमिटरभन्दा ठुलो एन्डोमेट्रियोसिस छ भने जहिले पनि सर्जरीमा लगिहाल्थ्यो। बट अब रिसेन्ट गाइडलाइन्सहरूले के भनेको छ, नगर सर्जरी, लिभ इट। उसलाई पेनको त्यस्तो समस्या छैन, उसलाई चाहिँ हुन्छ नि आफ्नो सिम्टम्सहरू त्यस्तो रिलिफ गर्नु छैन भने चाहिँ फर्टिलिटीकै लागि सर्जरी चाहिँदैन। जति ठुलो एन्डोमेट्रियोसिस भयो भने IVF गर्दा हुन्छ। अनि IVF गर्दाखेरि चाहिँ अब एउटा टाइम हुन्छ जसमा चाहिँ मेबी सर्जरी विल बी बेटर, किनभने हामी अन्डै निकाल्न सकेन एन्डोमेट्रियोसिसले गर्दा भने चाहिँ हो अब सर्जरी गरेर गरेको राम्रो, तर त्यस्तो केस चाहिँ खासै भेटिँदैन, किनभने अन्डा निकाल्ने टेक्निकहरू चाहिँ टन्नै छ। सो IVF गर्नु छ, अब त्यो माइन्ड मेकअपै भइसक्यो भने चाहिँ सर्जरी चाहिँ नट नेसेसरी है। सो यो भयो तपाईँको एन्डोमेट्रियोसिसको ट्रिटमेन्ट। अब हाम्रो नेक्स्ट टपिकमा लो AMH अथवा अन्डाशयमा अन्डा कम हुने। पुरुषको शुक्रकिट कम छ भने चाहिँ त्यो ठुलो इस्यु हुन्छ, सबैलाई थाहा हुन्छ, कतिचोटि चाहिँ शुक्रकिटको जाँच हुन्छ। तर महिलाको अन्डाशयमा चाहिँ अन्डा कम छ भने चाहिँ त्यो इस्यु कत्रो ठुलो हो, त्यसको इम्प्लिकेसन्स के हो, खासै मान्छेहरूलाई थाहा नै हुँदैन। सो त्यही भएर यो कुरा गर्न जरुरी छ। अब एन्डोमेट्रियोसिससँग चाहिँ कसरी कनेक्टेड छ त्यहाँबाट सुरु गरौँ, अनि त्यसपछि अरू कारणमा जाम्ला। एन्डोमेट्रियोसिसले गर्दाखेरि चाहिँ अन्डाशयको अन्डा कम हुन्छ, लो AMH हुन्छ, जसले गर्दाखेरि चाहिँ सकेसम्म चाँडै फर्टिलिटी गर्नुपर्छ है। अब अन्डा भनेको के हो त्यसमा जाउँ। ओके, सो महिलाको जिउ यसरी बनेको हुन्छ कि जन्मजात चाहिँ हामीसँग धेरै अन्डा हुन्छ, जन्म बित्तिकै हामीसँग मिलियन्समा हुन्छ। तर जब महिनावारी सुरु हुन्छ तबसम्म चाहिँ अन्डा घटेर चाहिँ 3 to 4 मिलियनमा पुगिसकेको हुन्छ है। अब 3 to 4 मिलियन होइन, 3 to 4 लाखमा सरी। अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा मैले भन्न छुट्याएको छु, एन्डोमेट्रियोसिसको क्यान्सरमा जाने सम्भावना पनि हुन्छ 2.5% है। त्यो एउटा इम्पोर्टेन्ट कुरा छुट्याएको थियो। सो सर्जरीको एउटा बेनिफिट त्यो पनि हुन्छ कि क्यान्सर चाहिँ फ्युचरमा अभोइड हुन्छ। ओके, ब्याक टु लो AMH। लो AMH को कुरा गर्दाखेरि चाहिँ अब बच्चा जन्मिन बित्तिकै, फिमेल बच्चा जन्म बित्तिकै उसँग मिलियन्समा हुन्छ अन्डा। ऊ प्युबर्टी अथवा महिनावारी सुरु हुने बेला पुगुन्जेलसम्म चाहिँ घटेर 3 to 4 लाखमा हुन्छ। अनि त्यसपछि चाहिँ ऊ 30-35 वर्ष पुगिसकेपछि त्यसको 10% मात्रै बाँकी हुन्छ, अनि 40 वर्ष पुगेपछि चाहिँ त्यसको जम्मा 5% बाँकी हुन्छ। महिनावारी सुक्ने बेलामा चाहिँ जम्मा 1000वटा अन्डा बाँकी हुन्छ। भनेपछि चाहिँ अन्डा चाहिँ
घट्दै जाने हो। अनि जब अन्डा चाहिँ एकदम ड्रास्टिकली घट्छ महिनाभरि सुक्छ। महिलाको जिउ नै त्यसरी नै बनेको हुन्छ। अब लो एएमएच दुईवटा सिनारियोमा हुनसक्छ। एउटा यङ पेसेन्टमा, जसको बारेमा चाहिँ म अहिले मेरो उद्देश्य भनेको यो यङ पेसेन्टको बारेमा कुरा गर्ने हो। दोस्रो बुढेसकाल लागेपछि त्यो त जसलाई पनि हुन्छ, किनभने अन्डा घट्दै जाने हो, एएमएच 2 to 6 नर्मल हो, अनि एज बढ्दै बढ्दै गएपछि त त्यो नेचुरल नै हो कि यो घट्छ। सो अब पहिला बुढेसकाल लागेको पेसेन्टको कुरा गरौँ है, मलाई अलिकति एजेड पेसेन्टको। सो वन्स पेसेन्टको एज 30 क्रस गर्छ, अन्डाहरू चाहिँ एकदम धेरै धेरै मात्रामा घट्न थाल्छ। 37.5 पछिसम्म चाहिँ प्रेग्नेन्सी भएको छैन भने चाहिँ अब फर्दर नेचुरली प्रेग्नेन्ट हुन चाहिँ गाह्रो हुन्छ। इम्पोसिबल होइन, तर गाह्रो हुन्छ। अनि 40 पछि चाहिँ झनै गाह्रो हुन्छ, किनभने अन्डाको क्वान्टिटी एकदम कम भइसकेको हुन्छ। क्वान्टिटी मात्रै होइन, क्वालिटी पनि एकदम कम्प्रोमाइज हुन्छ एज बढ्दै गएपछि। त्यही भएर प्रेग्नेन्ट भइहाल्यो भने पनि 45 इयर्स पछि चाहिँ अबोर्सन हुने चान्स चाहिँ लगभग 90% छ। 40 इयर्स पछि चाहिँ अबोर्सन हुने चान्स चाहिँ तपाईँको 52% छ। त्योभन्दा अगाडि चाहिँ मेबी 30s चाहिँ 23 to 35% जति हुन्छ। सो बेस्ट एज फर प्रेग्नेन्सी चाहिँ 20 to 25 इयर्स भन्छ। त्यही भएर अबोर्सनको रिस्क चाहिँ कम भएर नाउ। सो यस्तो महिलाहरूको घट्दै जान्छ अन्डाहरू। सो इन केस कोही 40 इयर्स अथवा 45 इयर्सको महिला आउनुभयो भने मेरो क्लिनिकमा, अनि अब भर्खर बिहा भएको छ, लेट म्यारेज भयो वाट एभर, अनि त्यसमा चाहिँ हामीले जाँदाखेरि एएमएच लो भेट्यौँ, अल्ट्रासाउन्डमा पनि धेरै अन्डा देखेनौँ भने चाहिँ हामी सबै रिस्कहरू एक्सप्लेन गर्छौँ। अन्डा कम छ, आइभीएफ आफ्नैबाट हुने सम्भावना कम हुन्छ, भइहाल्यो भने पनि बच्चा अङ्गभङ्ग हुने चान्स धेरै हुन्छ, किनभने 35 इयर्स 35 इयर्स पछि चाहिँ बच्चामा त्यो एब्नर्म्यालिटीहरू आउने, मन्द बुद्धिको हुने, डाउन सिन्ड्रोम हुने, अङ्गभङ्ग हुने चान्सहरू बेसी हुन्छ। त्यो सबै रिस्कहरू एक्सप्लेन गर्छौँ। तर पनि अब अलिअलि अन्डा छ नि, यु वान्ट टु ट्राई गर्दैमा चाहिँ मेरो त केही जान्दैन। म त जति एजको पेसेन्ट भए पनि एज लङ एज दे वान्ट टु ट्राई मैले ट्राई गरिदिन्छु। तर प्रेग्नेन्सीको चान्स चाहिँ कम हुन्छ। बेस्ट अप्सन यस्तो पेसेन्टको लागि चाहिँ अन्डा डोनेसनमा लिने, श्रीमानको स्वीकृति लिने, बच्चा बनाउने र पाठेघरमा राख्ने, यो भनेको डोनर आइभीएफ। अब आउँ यङ पेसेन्टमा पनि अन्डा कम देखिने अथवा लो एएमएच देख्ने भनेको 10% अफ द पपुलेसनमा हुन्छ। अल द पपुलेसनमा 10%, अनि इन्फर्टिलिटीको पेसेन्ट्सहरूमध्ये चाहिँ 20%मा देखिन्छ। सो किन भयो त? एउटा त एन्डोमेट्रियोसिस कारण भइहाल्यो, मैले अघि भने जस्तै। अरू कारणहरू पनि छ, धेरै जङ्क फुड खायो, क्यान्सर किमोथेरापी, कुनै सर्जरीहरू गराएको थियो कि पहिला, होइन, त्यस्तो कारणहरूले, अथवा केही रेडिएसन एक्सपोजर भएको छ, धेरै एक्सरेहरूसँग एक्सपोजर भएको छ, अथवा कसैको जेनेटिक बेसिस हुन्छ, अथवा इम्युनोलोजिकल प्रब्लम्सहरू हुन्छ, अथवा कुनै अटो इम्युन रोग हुन्छ जसले गर्दाखेरि पनि अन्डाहरू घटेको हुनसक्छ। सो यो समस्याले गर्दाखेरि चाहिँ यङ पेसेन्टमा अन्डाको क्वान्टिटी कम्प्रोमाइज हुन्छ अथवा कम हुन्छ। तर गुड न्युज चाहिँ के छ, अन्डा कम भए तापनि तपाईँको अन्डाको क्वालिटी चाहिँ नराम्रो हुँदैन, नेचुरल प्रेग्नेन्सी पनि हुनसक्छ। सो इफ यो कन्डिसन चाहिँ डायग्नोज भयो भने चाहिँ धेरै ल्याङ गर्नु हुँदैन, सकेसम्म चाहिँ चाँडै प्रेग्नेन्सी प्लान गर्ने। अनि इनकेस चाँडै भएन भने चाहिँ ढिलो नगरिकन आइभीएफ ट्रिटमेन्टमा गइहाल्ने, किनभने आइभीएफ ट्रिटमेन्टमा चाहिँ हामी जिउभन्दै बाहिर बच्चा बनाउँछौँ। एउटा साइकलमा धेरै भ्रूण कलेक्ट भएन भने नेक्स्ट साइकल पनि गरेर अझै भ्रूण कलेक्ट गरेर राख्न पाइन्छ। अन्डाको क्वालिटी राम्रो भएको हुनाले चाहिँ युजुअली भ्रूण पनि राम्रै बनिरहेको हुन्छ। अनि यस्तो भयो भने चाहिँ आफ्नै बायोलोजिकल चाइल्ड हुने चान्स धेरै हुन्छ। यङ पेसेन्टमा इफ लो एएमएच छ भने चाहिँ उहाँहरूको महिनावारी पनि चाँडै सुक्छ, अनि पछि चाहिँ उहाँहरू पनि डोनरमा जानुपर्ने अवस्था आउन सक्छ। सो त्यो डोनरको अवस्था नआओस् भनेर चाहिँ यो कन्डिसन डायग्नोज हुन साथ सकेसम्म चाँडै प्रेग्नेन्सी प्लान गर्ने, अथवा प्लान गर्न सकिन्न, तुरन्तै बच्चा पाउन सकिन्न, सोसल इकोनोमिकल इन्भाइरोमेन्ट फेभरेबल छैन भने चाहिँ कम्तीमा आफ्नो अन्डाहरू चाहिँ निकालेर फ्रिज गरिदिने, अनि पछि चाहिँ जब फेभरेबल हुन्छ सिचुएसन त्यसपछि चाहिँ भ्रूण बनाएर राख्ने। तर फर्टिलिटीलाई चाहिँ एकदम सिरियसली लिनु पर्यो। अब पेसेन्टहरूले चाहिँ एकदम कमनली सोध्ने एउटा मलाई के क्वेसन हुन्छ, अन्डा चाहिँ ठुलो बनाउन सकिन्न र अन्डाको क्वान्टिटी बढाउन सकिन्न र म यो कुरा चाहिँ एकदम धेरैचोटि गर्छु र अब फेरि पनि भन्छु सकिँदैन। एक्सपेरिमेन्टल ट्रिटमेन्टहरू चाहिँ टन्नै छ,
तर प्रुभन बेनिफिट भएको कुनै पनि छैन कि तपाईँको कसैले पिआरपी हाल्यो भने बढ्छ भन्छ, कसैले ओभेरियन ट्रान्सप्लान्ट गर्यो भने बढ्छ, के नयाँ मोडालिटिजहरू आइरहेछ, तर प्रुभन एक्सेप्टेड अफरेबल ट्रिटमेन्ट अप्सन चाहिँ अहिलेसम्म हामीसँग छैन। सो त्यो भएर चाहिँ हजुरले अहिलेको लागि चाहिँ बेस्ट आफ्नो लागि गर्न सक्ने भनेको चाहिँ सचेत हुने अनि फर्टिलिटीलाई चाहिँ सिरियसली लिने। यो भयो लो एएमएचको कुरा है। अब बेसिकली त्यही आज मैले भने जस्तै हाम्रो टपिक अलिक छोटो थियो, यसमा चाहिँ अलिकति मैले एक्सप्लेनेसन दिन चाहन्थेँ। सो इफ यति नै हो यसको बारेमा चाहिँ। अब म क्वेसन्सहरूमा नै जान्छु है। अनि के बुझ्नु भएको छैन भने मेरो टपिकको बारेमा अहिले सोध्दा हुन्छ। ओके, सो सिंह बस्नेतजीले गुड मर्निङ सिंह बस्नेतजी। सुमन गौतमजी नमस्ते। राम मगरजी हजुरको 10 लाख चाहिँ कसरी लुट्यो हजुर? नमस्ते स्मृतिजी। हेलो दिनेशजी। नमस्ते जमुनाजी। नमस्ते लक्ष्मणजी। नमस्ते बिनाजी। नमस्ते गङ्गाजी। नमस्ते नत्रिलाजी। नमस्ते यमुनाजी। ओके, विमल रिजालजीले क्वेसन सोध्नु भएको छ। सिमेन निल्छ अनि इक्सीबाट सिमेन आउट गरी आइभिएफ गर्न सबैको मिल्छ कि निल सिमेनलाई इक्सी गरी निकाल्दा नि सिमेन राम्रो आउने 100% हुन्छ म्याडम? इनकेस सिमेन निल छ भने चाहिँ त्यो तीनटा कारणले हुनसक्छ। एउटा, तपाईँको दिमागबाट नै सिग्नल आएन सुक्रिकेट बनाउनलाई, यसमा त केही गर्नै पर्दैन, इक्सी पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, त्यो सिग्नल चाहिँ औषधिको माध्यमबाट दिन सकिन्छ है। अर्को भनेको चाहिँ तपाईँको सुक्रिकेट बनिरहेछ र बाहिर निस्किन सकेको छैन अनि त्यो भएर निल देखिरहेछ, त्यो खण्डमा चाहिँ हामीले टिसा गरेर त्यो निकाल्न सक्छौँ सुक्रिकेट, अनि इक्सी गरेर भ्रूण बनाएर पाठीघरमा राख्न सक्छौँ। 60 to 70% चान्स हुन्छ, 100% हुँदैन। तेस्रो, तपाईँको अन्डाकोष नै काम गरेको छैन, बच्चामा मम्स भयो कि कुनै सर्जरीले गर्दा अथवा चोट लाग्यो त्यो एरियामा, अथवा के चोट रक्सी टोब्याको गुड्काको सेवनहरूले गर्दाखेरि चाहिँ तपाईँको सुक्रिकेट एकदम बिग्रियो। जे पनि हुनसक्छ, क्यान्सरको थेरेपी, केमोथेरेपी, रेडियोथेरेपी, त्यस्तो छ भने चाहिँ त्यस्तोमा चाहिँ प्रायः सुक्रिकेट भेट्दैन अनि तपाईँले चाहिँ डोनरबाट लिनुपर्ने हुन्छ। हजुरले एउटा कुरा बुझ्नुपर्ने भनेको मेडिकल ट्रिटमेन्टमा चाहिँ के पनि कुरा कहिले पनि 100% हुँदैन। हामीले आइभिएफ ट्रिटमेन्ट चाहिँ एकदम राम्ररी गर्छौँ, 60 to 70% रिजल्ट दिन्छौँ, किनभने हामी 2टा भ्रूण राख्छौँ। इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ एउटा भ्रूण राख्छ अनि 30 to 40% रिजल्ट दिन्छ। हामीले 2टा राखेर चाहिँ ठ्याक्क त्यसको डबल दिन सकेका छौँ। त्यो भनेको चाहिँ हामी इन्टरनेसनल लेभलकै रिजल्ट दिइरहेछौँ, तर 100% चाहिँ हुँदैन, कहीँ हुँदैन संसारमा। अमेरिकामा हुँदैन, युकेमा हुँदैन, बाहिरबाट पनि पेसेन्टहरू यहाँ आउँछन् सस्तो भएर नेपालमा। कार्कीजी नमस्ते। एकजनाले भन्दै हुनुहुन्छ 3 चोटि गर्दा पनि भएन मेरो दाइको। सो आइभिएफ चाहिँ 4-5 चोटि जति चाहिँ गर्न मिल्छ आफ्नैबाट, अनि डोनरबाट चाहिँ जति पटक पनि गर्न मिल्छ। प्राय पेसेन्टहरूको चाहिँ 1-2 चोटिमै कन्सेप्सन हुन्छ। तर आइभिएफ गर्दाखेरि चाहिँ अब हामी भगवान चाहिँ होइन, मान्छेको जिउमा पनि भर पर्छ। अब कोही मान्छेको पाठेघर छैन भने त्यो मान्छेलाई प्रेग्नेन्ट बनाउन सकिँदैन नि त। सो कोही मान्छेको कस्तो कन्डिसन भन्ने हुन्छ। इफ ओभरअल ट्रिटेबल खालको पेसेन्ट छ भने चाहिँ 60 to 70% चान्स चाहिँ हुन्छ कन्सेप्सनको हरेक साइकलमा। ओके, मेजिङ गुरुङजीले सोध्नु भएको छ, नमस्ते म्याम, मेरो पिरियड्स 45 डेजमा हुन्छ, फेसियलहरू केही आएको छैन, युएसजी, सुगर, कोलेस्ट्रोल, थाइरोइड हेर्दा नर्मल हो, कहिले काहीँ पिरियड्स हुँदा पेल्भिक बोनमा पेन हुन्छ, कहिले काहीँ जोइन्ट पेन हुन्छ, के भएको होला म्याम? पिरियडको बेलामा पेन हुनु भनेको नर्मल कुरा हो। पिरियडको बेलामा चाहिँ प्रोजेस्टेरोन हर्मोनको फलले गर्दाखेरि चाहिँ प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छ, जसले चाहिँ पेन गराउँछ। यो भएको भनेको तपाईँको नर्मल साइकल हो, तपाईँ ओभुलेट गर्दै हुनुहुन्छ, एभ्रिथिङ इज ओके भनेर बुझ्यो। पेन छ भने
तर अब एब्सोल्युटली धेरै पेन हुनु भएन, लाइक तपाईँ चाहिँ कामै गर्न नसक्ने, घरबाट बाहिरै निस्किन नसक्ने अथवा बेहोसै भइदिने होइन, त्यस्तो खालको पेन चाहिँ एब नर्मल हो। नर्मली त जसलाई पनि पेन हुन्छ। ओके, रेनी क्रिस्टमाले सोध्नु भएको छ, डक्टर एसएससी गर्दा पेन हुन्छ कि हुँदैन होला? एसएसटी गर्दा र एचएसटी गर्दा दुईटै गर्दाखेरि पेन चाहिँ हुन्छ। यो पेनफुल प्रोसिजर पनि हो, पेनफुल प्रोसिजर नै हो। पेन अलिक घटाउनको लागि चाहिँ गर्नुभन्दा आधी घन्टा अगाडि चाहिँ फ्लेक्जन खाएर गर्दा हुन्छ। अब यो पेनफुल चाहिँ पेनफुलै हो, तर अब नगरी ट्युबको टेस्ट नगरी हुँदैन नि त। ओके, केशव अधिकारीजीले सोध्नु भएको छ, मेरो महिनावारी रेगुलर हुँदैन, चेकअप गर्या कि केही होइन, 3 मन्थसँग रेगुमेन्ट्स खानु भन्यो डक्टरले, त्यो पनि खाएँ, केही भएन। 10 मन्थ भयो मेन्स नभएको, अहिले मेरो फोल्भिन ट्याब्लेट्स खाइरहेको छु तर पनि भएको छैन, के गर्ने होला? फोल्भिन भनेको महिनावारीको लागिको ट्रिटमेन्ट होइन, त्यो त जम्मा खालि एउटा भाइटामिन हो तपाईँको बच्चाको न्युरोलोजिकल विकास राम्रो होस् भनेर। अब महिनावारीको गडबडी चाहिँ पिसिओसमा अथवा हर्मोन डिसफङ्सन लाइक थाइरोइड प्रोल्याक्टिनमा युजली धेरै हुन्छ। कहिलेकाहीँ चाहिँ हाइपोथ्यालमिक कज पनि हुनसक्छ यो महिनावारी नहुने। 10 महिनासम्म भएन भने त त्यो एकदम एबनर्मल हो। र रेग्युमेन्ट्स भनेको चाहिँ एउटा आयुर्वेदिक औषधि हो। रेग्युमेन्ट्स चाहिँ एकदम माइल्ड केसेसको लागि मात्रै हो, सिभियर केसेसको लागि हुँदै होइन। तपाईँ यो कुरालाई चाहिँ लाइटली नलिनु होला र एकचोटि क्लिनिकमा आएर चाहिँ राम्ररी आफ्नो जाँच गराउनु, के भएर हजुरलाई यस्तो भइरहेछ। वसिमजीले सोध्नु भएको छ, हजुरको अहिले खुल्लै छ केटिएम? हाम्रो खुल्लै छ हजुर। रामकृष्णजी, आइभिएफको खर्च जान्नको लागि चाहिँ हजुरले वात्सल्यको पेजमा चाहिँ मेसेज गरिदिनु, उहाँहरूले चाहिँ कस्टहरू सबै बुझाइदिन्छ। मलाई चाहिँ कस्टहरू चाहिँ नसोधिदिनु होला, मैले चाहिँ हजुरहरूको मेडिकल प्रब्लम्स एड्रेस गर्नको लागि मात्रै यो लाइभ गर्छु। अथवा मेरो जुन फेसबुक पेज छ डक्टर स्वाति कुमारी, त्यसमा पनि कस्टको बारेमा चाहिँ नसोध्नु होला। त्यसमा चाहिँ हजुरहरूले हजुरको केही प्रब्लम छ अथवा रिपोर्ट सेयर गर्नु छ भने त्यो गर्दा चाहिँ हुन्छ मसँग। हजुरलाई कस्टको जानकारी चाहिएको छ भने चाहिँ वात्सल्यको पेजमै हजुरहरूले इनबक्स गरेर सोध्नु, हजुरलाई डिटेलमा बुझाइदिन्छ। रिनीजीले फेरि सोध्नु भएको छ, अनि डक्टर मेरो पिरियड हुनुभन्दा अगाडि तल्लो पेट साइड हल्का हल्का दुख्छ, दुईपट्टि दुख्छ, के कारणले होला? भिडियो एक्सपर्ट। नर्मल छ पेट दुख्नु त, पिरियड हुँदाखेरि नर्मलै हो। मैले अघि भने जस्तो एक्सेसिभ चाहिँ दुख्नु भएन। पिरियडको बेला पेट दुखेन भने त कुन बेला दुख्छ? सो तातो पानीले सेक्ने, एनसिआइडिजहरू खाने, एक्सट्रिम चाहिँ हुनु भएन। एक्सट्रिम छ भने चाहिँ एन्डोमेट्रियोसिस हुनसक्छ। एन्डोमेट्रियोसिस हो भने चाहिँ त्यसको ट्रिटमेन्ट चाहिन सक्छ। नमस्ते पवित्राजी। नमस्ते उमाजी, सी इज वाचिङ फ्रम बुटवल। ओके, वसिमजी, हाइपोथाइरोइड चाहिँ नि नर्मल हुन्छ। थाइरोइड त मलाई खासै ठुलो रोग जस्तो लाग्दैन। थाइरोइड भनेको एउटा ग्रन्थीको काम ग्रन्थीले राम्ररी गर्न नसकेको मात्रै हो होइन। तपाईँले बाहिरबाट त्यही थाइरोइड हर्मोन लियो भने चाहिँ तपाईँ र नर्मल मान्छेमा केही फरक हुँदैन। नेचुरल प्रेग्नेन्सी पनि हुनसक्छ, आइभिएफ सक्सेस पनि हुनसक्छ, खालि कन्ट्रोलमा चाहिँ हुनु पर्यो। नमस्कार तृष्णाजी। वसिमजी, हाम्रो क्लिनिक खुल्लै छ। नमस्ते धनाजी। हेलो सोनियाजी। रेनीजी, डक्टर पिरियड किन 5 to 16 सर्दै गएको जस्तो डेट भन्दा 5 to 16 उता सर्दै जान्छ? कहिले काहीँ 35 डेजमा हुने प्राय, कहिले 40 डेजमा पनि हुन्छ कि के कारणले होला?
अब यो 35-40 डेजको साइकल चाहिँ खासै एबनर्मल चाहिँ होइन, यसमा चाहिँ धेरै चिन्ता लिनु पर्दैन। अप टिल 35 त हामी नर्मलै मान्छौँ, 40 डेज चाहिँ अलिकति एक्सेसिभ चाहिँ हो। मेबी माइल्ड पिसिओस छ अथवा माइल्ड होर्मोनल एबनर्म्यालिटी छ होइन, हजुर त्यसरी आत्तिनु चाहिँ पर्दैन, यो त्यति एबनर्मल कुरा चाहिँ होइन। तर पनि हजुरलाई धेरै डर लाग्छ भने चाहिँ एकचोटि क्लिनिक आएर देखाउनु न। रविन्द्रजीले सोध्नु भएको छ एक्टोपिक प्रेग्नेन्सीको सर्जरी पछि चाहिँ प्रिभियस प्रेग्नेन्सीमा असर गर्छ कि नै? एक्टोपिक प्रेग्नेन्सीको सर्जरी पछि चाहिँ चान्स त आधीले घट्यो नि त, एउटा टन्नली नै गयो नि त, सो त्यो असर गर्छ। अनि अर्कोचोटि पनि एक्टोपिक हुन सक्ने सम्भावना हुन्छ 13 देखि 17%। सम स्टडिजहरूले त एज हाई एज 25% पनि भन्छ। डक्टर, लेट्रोजोल बेबी हुने मेडिसिन पिरियडको कति दिनदेखि खानुपर्छ? पिरियडको दोस्रो दिनदेखि चाहिँ 5 डेज खानुपर्छ। रेनीजीले सोध्नु भएको छ डक्टर एसएसटी गर्दा मिन्सको कति दिनपछि गर्नुपर्छ? मिन्सको 6 दिनदेखि 12 दिनसम्म गर्न मिल्छ, त्यसपछि पनि गर्नै नमिल्ने त होइन, तर इनकेस प्रेग्नेन्सी छ भने त्यो डिस्टर्ब हुन्छ, त्यही भएर हामी गर्दैनौँ। थापाजीले सोध्नु भएको छ म्याम मेरो अल्ट्रासाउन्ड गर्दा पोलिसिस्टिक भएको छ, भोल्युम अफ राइट ओभरी 16 cc, नर्मल चाहिँ 10 cc हो, सो अलिकति बढी भयो। लेफ्ट ओभरी 10.2 cc, सो नर्मलै देखिरहेको छ। मलाई थाइरोइड पनि छ, मेडिसिन लिएको छु, म 6 थाइरोइड बेबी पेन गरेको, यो पोलिसिस्टिकको पनि मेडिसिन लिनुपर्छ कि नै? मेरो पिरियड नि 2 मन्थमा हुन्छ, के गर्दा बेटर होला? पोलिसिस्टिकको त्यस्तो मेडिसिन भन्ने चाहिँ छैन, हजुरले चाहिँ वेट लस चाहिँ गर्नुभयो भने पोलिसिस्टिक धेरै हदसम्म कन्ट्रोलमा हुन्छ। थ्याङ्क यू एनबिजी। शैलेन्द्रजीले सोध्नु भएको छ ओके, शैलेन्द्रजीले सोध्नु भएको छ कि एन्डोमेट्रियोसिस हैज अ 2.1% चान्स अफ क्यान्सर, प्लिज इलाबोरेट अन इट्स एज एन्ड चेकअप प्रोसेस। सी एन्डोमेट्रियोसिसको जुन क्यान्सरको रेट छ नि त्यो कसरी थाहा पायो भन्दाखेरि चाहिँ युजली एन्डोमेट्रियोसिसको सर्जरी, अब युजली पेसेन्ट्सहरूले धेरै जसो सर्जरी गराउँछन् एन्डोमेट्रियोसिसको, बिकज त्यो पेन नै त्यति फ्रस्ट्रेटिङ हुन्छ। अनि सर्जरी गराउँदाखेरि चाहिँ हिस्टोप्याथोलोजी पठाउँदाखेरि चाहिँ टोटल पेसेन्ट्सहरूमा चाहिँ 2.1 भनेर देखियो, त्यसको केही त्यस्तो फिचर्सहरू छैन। हामीले प्री सर्जरी थाहा पाउन सक्ने कि यो क्यान्सरस हुनसक्छ, त्यो चाहिँ इन अ वे इन्सिडेन्टल फाइन्डिङ नै हुन्छ हिस्टोप्याथोलोजी पठाउँदाखेरि अथवा बायोप्सी पठाउँदाखेरि। सो यसको कुनै पनि त्यस्तो चेकअप प्रोसेस चाहिँ छैन। जस्ट अब एन्डोमेट्रियोसिस छ भने चाहिँ यसलाई लाइटली लिनु हुँदैन, यसको ट्रिटमेन्ट गराउनुपर्छ। तर 2.1% भनेको त्यति धेरै पनि होइन, अनि त्यो भनेको चाहिँ तपाईँको 100 जनामा 2 जनालाई त हुने हो, सो त्यति धेरै चाहिँ आत्तिनु पर्दैन त्यसको लागि चाहिँ। अनि भयो त्यही हो, त्यति धेरै चाहिँ आत्नु पर्दैन, त्यति धेरै कमन पनि त भएन नि त। बट युजली चाहिँ पेसेन्टहरूको हिस्टोप्याथ, जब हामी नर्मल एन्डोमेट्रियोसिसको सर्जरी गर्दाखेरि चाहिँ नर्मल छानेर गर्दाखेरि चाहिँ हिस्टोप्याथ गर्दाखेरि चाहिँ 2.1%लाई चाहिँ क्यान्सर देखिन्छ। रेनीजी, फोलिक एसिड ट्याब्स कहिलेदेखि सुरु गर्नुपर्छ म्याम? प्रेग्नेन्ट हुनु अगाडि कि पछाडि? प्रेग्नेन्सीको 3 महिना अगाडि। नमस्ते शर्मिला। नमस्ते रिम। सञ्जीव नेपाल, आइभीएफ गरेपछि फेरि नर्मल बेबी हुने चान्स हुन्छ कि हुँदैन? अब आइभीएफ हजुरले किन गर्नुभयो त्यसमा भन्नुपर्छ। हजुरको ट्युब ब्लक भएर आइभीएफ गर्नुभयो भने त हुँदैन नर्मल बेबी भोलि पर्सि पनि। तर अब हजुरले आइभीएफ गरेको कारण भनेको चाहिँ समय नमिलेर अथवा लो एएमएचले गर्नुभयो भने चाहिँ अब पछि बस्न पनि सक्छ हजुरको नेचुरली पनि, अथवा अब श्रीमान विदेश भएर पनि कतिजनाले आइभीएफ गर्छ, धेरै दिनदेखि भएको छैन, घर सोसाइटीबाट प्रेसर छ, अब पछि गएर श्रीमान र श्रीमती धेरै दिनसँगै बस्न पायो भने त बस्न सक्छ नि त नेचुरली बेबी, अनि बसेको पनि छ। दिप्सीजी, म्याम नमस्कार, लास्ट लाइभमा पनि मैले क्वेसन बट यु डिडन्ट रिप्लाई। मलाई थाइरोइड छ अनि मेरो पिरियड एकदम इरेगुलर छ, 3 months 4 monthsमा भए पनि ब्लिडिङ नै हुँदैन कहिलेकाहीँ, बट आई वान्टेड टु कन्सिभ बेबी, वाट सुड आई डु? पहिला त हजुरले आफ्नो थाइरोइड कन्ट्रोलमा ल्याउनु पर्यो, अनि इफ थाइरोइड कन्ट्रोलमा हुँदा पनि पिरियड इरेगुलर भइरहेछ भने चाहिँ प्रोल्याक्टिन पनि चेक गर्नु पर्यो र पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम पनि रुल आउट गर्नु पर्यो। यो दुईटा मध्ये कुनै छ भने चाहिँ त्यसको ट्रिटमेन्ट गर्दा गर्दै हामी
अगाडि बढ्नु पर्यो। अनि इनकेस यो छैन भने चाहिँ अब त्यो अनलाइकली नै हो होइन, तर यो छैन भने चाहिँ हामीले फुल वर्कअप चाहिँ गर्नु पर्यो हजुरको पिरियड्स किन यस्तो इरेगुलर भइरहेछ भनेर। बिकज पिरियड्स चाहिँ अनलेस एन्ड अन्टिल होर्मोनल इम्ब्यालेन्स छैन भने चाहिँ इरेगुलर युजली हुँदैन। हाम्रो बडीको फङ्सनिङ नै त्यस्तो छ कि हाम्रो पिरियड चाहिँ रेगुलरै हुनुपर्छ। सो इफ पिरियडमा गडबडी छ भने होर्मोनको गडबडी भनेर बुझिहाल्यो। इफ यु वान्ट टु कन्सिभ देन यो घर बसी बसी अथवा घर बसी बसी चाहिँ अलि हुँदैन। हजुरले चाहिँ क्लिनिकमा आएर चाहिँ एकचोटि भिजिट गर्नु न प्लिज। अंशुजी स्योर हजुरले अपोइन्टमेन्ट बुक गर्नु न त। वत्सलीको पेजमा चाहिँ फोन नम्बर दिएको छ, अनि मेसेज गरेर पनि अपोइन्टमेन्ट बुक गर्न सकिन्छ। शर्मिलाजीले सोध्नु भएको छ आइभीएफ र आइयुआईमा चाहिँ के डिफ्रेन्स छ। आइयुआई भनेको चाहिँ पुरुषको शुक्रकीटको कमीको लागि गर्ने हो। कुनै पुरुषको चाहिँ लेट्स नर्मल पुरुषको चाहिँ लेट्स 100वटा, उदाहरणमा मात्रै भनेको है 100वटा, खासमा चाहिँ मिलियन्समा हुन्छ शुक्रकीट। सो लेट्स कुनै नर्मल पुरुषको 100वटा शुक्रकीट छ। अब सम्पर्कमा बस्दाखेरि सबै त पाठेघरभित्र जाँदैन, कति त हजुरहरूले पनि फिल गर्नुहुन्छ बाहिर फर्किन्छ, बाहिर निस्किन्छ। सो सबै त भित्र जाँदैन, भित्र जाने 100वटामा चाहिँ 50वटा होला। अनि 50वटा म चाहिँ एउटा त हुने गएर अन्डालाई गएर भेटाउने अनि बच्चा बनाउने। अनि यो नर्मल मान्छेको चाहिँ प्रेग्नेन्सीको चान्स हरेक महिना 25% हुन्छ। अब एबनर्मल मान्छेलाई लिउँ, एबनर्मल मान्छेको मानौँ स्टार्टिङमै 50वटा शुक्रकीट छ, अलिकति सम्पर्कमा बसेपछि बाहिर झऱ्यो, थोरै मात्रै भित्र छिर्यो, भित्र छिर्दाखेरि चाहिँ लेट्स 20वटा छिर्यो, अनि उसको पनि एउटा मात्रै गएर अन्डालाई भेटाएर बच्चा बनाउन सक्छ। तर त्यो नर्मल मान्छे जसको 50वटा भित्र छिरेको थियो उसको चान्स 25% छ भने चाहिँ एबनर्मल मान्छे जसको जम्मा 20वटा भित्र छिरेको थियो उसको चान्स त घट्यो, उसको चान्स चाहिँ 5 to 8% भयो। त उसको चान्स कसरी बढाउने? उसको चान्स बढाउनको लागि चाहिँ हामी आइयुआई गर्छौँ। उसको 50वटाको 50वटै शुक्रकीटलाई लिएर एउटा मसिनमा राखेर अलि राम्रो बनाएर पाठेघरभित्र राखिदिन्छौँ ताकि उसको पनि प्रेग्नेन्सीको चान्स चाहिँ 25% जति होस्। त्यति हो आइयुआई। यो महिलाको समस्याको लागि होइन। तपाईँको सबै कुरा नर्मल छ, तपाईँको प्रेग्नेन्सी भइरहेको छैन भने चाहिँ तपाईँ आइयुआईबाट कन्सिभ गर्नु हुन्न अनलेस एन्ड अन्टिल तपाईँको श्रीमानको यही समस्या छ, शुक्रकीट निकै कम छ है। अब त्यो पनि आइयुआईको क्राइटेरिया छ कि आइयुआई गर्दाखेरि चाहिँ शुक्रकीट 10 to 15 मिलियन बिच भयो भने अलि राम्रो, 5 to 10 मिलियनमा चान्स अलिक कम। अनि त्यही भएर आइयुआईको सक्सेस रेट नै जम्मा 20-25% भएको हुनाले चाहिँ 6 चोटि जति गर्न पाइन्छ। अब त्यही हो आइयुआई। आइभीएफ भनेको चाहिँ टेस्ट ट्युब बेबी हो। यसमा फरक के भयो भन्दाखेरि यसमा चाहिँ हामी बनेकै बच्चालाई चाहिँ पाठेघरमा टाँसिनलाई राखिदिन्छौँ। आइभीएफमा चाहिँ महिनावारीको दोस्रो दिनदेखि चाहिँ महिलालाई 10-12 दिन इन्जेक्सन दिन्छौँ, उसलाई बेहोस गरेर उसको अन्डाहरू बाहिर निकाल्छौँ, जिउभन्दा बाहिर बच्चा बनाउँछौँ, अनि त्यसपछि बनेको बच्चालाई पाठेघरमा टाँसिनलाई राखिदिन्छौँ। यति गर्दा गर्दा पनि 60 देखि 70% चान्स हुन्छ प्रेग्नेन्ट हुने, 100% हुँदैन।